8 दिन सम्म मनाइने इन्द्र जात्राको शुक्रबार अन्तिम दिन श्री कुमारी गणेश र भैरवको रथलाई तानेर भित्री शहरको मध्य भागको यात्रा गरिएको थियो। अन्तिम दिनको रथयात्रामा अझ बढी तीन रौनकता थप देखियो, कारण यसपटकको नानी चाहिँ मनाउने क्रममा तीनवटै रथलाई महिलाले तानेका थिए। रथ तान्न उल्लेख्य संख्यामा स्थानीय महिलाहरू बसन्तपुर दरबार क्षेत्र पुगेका थिए। अन्तिम दिनको रथयात्रा कुमारी घर अगाडिबाट सुरु भई प्याफल, नरदेवी, किलाघ, इन्द्रचोक, हनुमान झोका हुँदै पुनः कुमारी घर पुर्याइएको थियो। यसरी रथ तान्न पाएकोमा हर्षित देखिन्थे स्थानीय महिलाहरू। नानी चाहिँ या मनाउने क्रममा ठाउँ ठाउँमा देवी नाच, लाखे, पुलकिसी, आकाश भैरव, महाकाली नाच नचाइएको थियो। रथयात्रामा बाजागाजा, गुरुजूको पल्टन आदिको पनि सहभागिता रहेको थियो। रथ तानेर इन्द्रचोक स्थित आकाश भैरव र हनुमान ढोका स्थित श्वेत मूर्ति अगाडि पुगेर लगत्तै भैरवको मुखमा जडित नलीबाट जाँड बगाइएको थियो। सो बगाइएको जाँड प्रसादको रूपमा ग्रहण गर्न युवाहरूको उल्लेख्य भिड लागेको थियो। रथ पुनः कुमारी घर पुर्याई अन्तिम दिनको रथयात्रा सम्पन्न भएको थियो। रथयात्रा सके लगत्तै राष्ट्रपति लगायत सर्वसाधारणले कुमारीको हातबाट टीका ग्रहण गरेका थिए। द्वादशीका दिन ठडाइएको लिङ्गो पनि रातको 2:05 ढाली टेकु दोभान लगी सेलाइएपछि यहाँ इन्द्र जात्रा समापन भएको थियो। राकेश डङ्गोलको रिपोर्ट।